కార్యక్రమంగా సభాధ్యక్షుడు కార్యక్రమంగా ప్రముఖ అతిథి ప్రదేశ్ నంబర్ సాత్ గా సంసద్ అంబీ కుమారి తాపాజీ విశేష అతిథి పచ్చబిల్ వినాయక్ నగర్ పాలిక ప్రముఖ రిపాలి కాంగ్రెస్ గా ఆదరణీయ నేత దేవరాజ్ రాజు నేపాలి కాంగ్రెస్ జిల్లా నంబర్ క్షేత్రీయ సభాపతి స్వతంత్ర బహదూర్ షాజీ సాంస్కృతిక సంఘ జిల్లా ఆధార ప్రాధ్యక్షి జనకాసిది అంబ్రియో కార్యక్రమ ఈ కార్యసమితికు నిమంత్రణ రాసి కార్యక్రమంగా భాగమైన అమరు వినాయక్ నగరపాలిక వర్ణం నౌక వాడాదర్శి రామ్ బహదూర్ షాజీ त्यसै हाम्रो नेकपाका सदस्य अध्यक्ष वडाध्यक्ष ठुला सामन्तज्यू त्यस्तै हाम्रो कार्यपालिकाका सदस्य अम्बी भोलज्यू र महिला बहिनीहरू हाम्रो पत्रकार महासङ्घका जिल्ला समितिका कोषाध्यक्ष तथा पन्तदेव विनायक नगरपालिकाका सञ्चार सल्लाहका तमेन्द्र लामिज्यू जिल्लाका यो हाम्रो यस प्रहरी कार्यालयका प्रमुखज्यू अनि हाम्रो नेपालका विद्यार्थी भाइहरू प्रबन्धका साथीहरू नेपाली काङ्ग्रेसका विभिन्न तह र तर्काका आउनुभएका प्रतिनिधिज्यूहरू शिक्षक सङ्घका सम्पूर्ण साथीहरू र उपस्थित दाजुभाइ तथा र शुभकामना आदान प्रदान कार्यक्रम र चियापान कार्यक्रमको सन्दर्भमा हामी यहाँ उपस्थित भएर एकअर्कालाई शुभकामना आदान प्रदान गर्छौँ विचारको आदान प्रदान र साँटाफाँट गर्ने प्रसङ्गमा यहाँ उपस्थित भएका छौँ र यो कार्यक्रमको आयोजना गरेर यसरी हामी सबैलाई यहाँ उपस्थित गराउने वडालाई उपस्थित गराउनु भएको छ नेकपाका चाहिने वार्ड कमिटीका अध्यक्षलाई उपस्थित गराउनु भयो हाम्रो विभिन्न चाहिने सुरक्षाकर्मी साथीहरू छन् विभिन्न कङ्ग्रेसका मान्छेहरू छन् यसरी उपस्थित गराएर विचार आदान प्रदान गर्ने र भावना आदान प्रदान गर्ने चिया खुवाउने जुन कार्यक्रम गर्नुभयो त्यसको लागि प्रथम म नेपाली काङ्ग्रेस वार्ड नम्बर 9 का वार्ड सैन्य संयोजक रामप्रसाद जोशीजी लगायत हुन चाहन्छु र त्यो र यसको साथै दसैँ हाम्रो सकिए पनि अब दसैँ आउँदैछ यसको उपलक्ष्यमा तपाईँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नवदुर्गा भवानीले लक्ष्मीले खड्देवीले हामी सबैमा विचारको चाहिने उच्चता प्रदान गरून् सुखी बनाउन् धन उपार्जन होस् हाम्रो सोचेको कुरा पुरा होस् यसतर्फ चाहिने सबै चाहिने देवीहरूले चाहिने हाम्रो कल्याण गरून् यही शुभकामना भनेर म यहाँहरूसँग दिन चाहन्छु र यसपछि म यो शुभकामना आदान प्रदानको बारेमा यो शुभकामना आदान प्रदान र चियापान कार्यक्रम कहाँ कसरी किन भयो यो जान्न पनि हामीलाई आवश्यक छ एका ठाउँदेखि जम्मा हुने र चिया खाने र एकापसमा हलुवाई चाहिने हामीलाई खुसी हुने वातावरण कसरी बन्यो कसरी त्यो कहाँबाट सुरु भयो चिया खाने त सबै छ होटलमा पनि चिया खान्छौँ बजारमा पनि चिया खान्छौँ सबै दिनसम्म चिया खान्छौँ त्यसको सुरुवात कसरी भयो कहाँबाट भयो र यो नेपाली काङ्ग्रेससँग किन जोडिएको छ नेपाली अब नेपाली काङ्ग्रेस भन्ने कुराहरूमा चाहिँ म यहाँ आफ्नो मसित चाहिँ थोरै चाहिँ जानकारी गराउन चाहन्छु 2015 सालमा नेपाली काङ्ग्रेसले दुईटै बहुमतबाट चाहिँ शासन चुनाव जितेर सरकार बनेपछि त्यसपछि 16 महिनाको शासनकाल नहुँदै तत्कालीन प्रधानमन्त्री चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा गठन भएको सरकारलाई अपदस्थ गरेर राजा महेन्द्रले
विशेषोत् प्रसाद कोइरालालाई जेलमा हाले र अब लगायतका धेरै मन्त्रीहरू कति थिए तिनीहरूलाई चाहिँ जेलमा हालेर बहुदलीय व्यवस्था समाप्त गरेर पञ्चायती व्यवस्थाको सुरुवात भयो। कतिपय पुराना मान्छेहरूलाई पनि थाहा छ, नयाँ मान्छेहरूलाई पनि थाहा छ। र त्यसपछि आठ वर्षसम्म चाहिने विशेषोत् प्रसाद कोइराला जेलमा बस्नुभयो र जेलबाट चाहिने पछि निक्लेर उनी चाहिने निर्वासित भएर इन्डियामा बस्नुभयो कति र इन्डियाबाट तेत्तिस सालमा मात्रै उहाँ चाहिने मेलिमलाको नीति लिएर फर्काउनु र राजाले जेलमा हालेको मान्छे विशेषोत् प्रसाद कोइरालालाई जेलमा हालिसकेपछि अब त्यस बेला चाहिने पञ्चायत व्यवस्थाको हुकुम दबदबाव र सरकार चलेकामा त्यो मान्छेसँगको भेटघाट कार्यक्रमहरू र चाहिने आवत जावत कहीँ कतै नहुने भयो। त्यसपछि बिपी विशेषोत् प्रसाद कोइरालाले जेलबाटै चियापान कार्यक्रमको नाममा एउटा कार्यक्रमको आयोजना गरे, शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम गरेर कार्यक्रमको आयोजना भयो। त्यो कार्यक्रममा उनले चाहिँ आफ्ना काङ्ग्रेसका मात्रै होइनन्, त्यस बेलाका तत्कालीन चाहिने सरकारका प्रधानमन्त्री सूर्यबहादुर थापालाई पनि बोलाए, कम्युनिस्टका नेताहरूलाई पनि बोलाए। पार्टीहरू त्यस बेला चाहिँ धेरै थिएनन्, सरकारका मान्छे, कम्युनिस्टका मान्छे, काङ्ग्रेसका मान्छे सबैलाई बोलाएर जति सके उनीहरूलाई चाहिने उजागर पूर्णिमाको दिनमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम भनेर बोलाएर विशेषोत् प्रसाद कोइरालाले बोलाए, सबै आए। चियापान खा चियापान चिया त अब एउटा खाने भयो, भेटघाट भयो, मान्छेको चाहिने सम्पर्क भयो, हलो आइ भयो त्यसरी। त्यसपछि त्यो दोस्रो वर्ष पनि भयो यसरी कर्मिक रूपमा हरेक वर्ष कोजागर पूर्णिमाको दिनमा चियापानको नाममा भेटघाट हुन लाग्यो। पछि के भयो भनेपछि जो मान्छे नेपाली काङ्ग्रेसको नेता पञ्चायत व्यवस्थाको विरोध गरेर जेलमा बसेको छ, निर्वासन गरेको छ, त्यस कहाँ पहिला भेट्न जानु हुँदैन भन्थे नि। पछि त्यहाँ चाहिने प्रधान तत्कालीन सरकारका प्रधानमन्त्रीहरू पनि भेट्न जाने, अरू विभिन्न चाहिने पार्टीका मान्छे पनि भेट्न जाने, सबै मान्छे ओहोर दोहोर गर्न गएपछि ओहो यहाँ त जानु हुँदो रहेछ भन्ने बिपीसँग मान्छेहरू चाहिने भेटघाट गर्न जान लागे। भेटघाट गर्ने बाटो खुल्यो, मान्छे आए, त्यहाँ गएपछि केही हुँदैन, पक्राउ परिँदैन, भेटघाट गर्न पाइन्छ भन्ने किसिमको वातावरण बन्यो, बाटो खुल्यो र त्यही भेटघाटको कुरालाई लिएर विशेषोत् प्रसाद कोइरालाले आउने जति सबै मान्छेहरूलाई प्रजातन्त्रको बारेमा, लोकतन्त्रको बारेमा जेलैमा बसेर उनले पाठ पढाए, तपाईँहरू यसो गर्नुहोस्, शिक्षक भएर गाउँमा जानुहोस्, विद्यार्थीलाई पढाउनुहोस्, प्रजातन्त्रको प्रचार प्रसार गर्नुहोस्, अरू विभिन्न महिलाहरूमा, दलितहरूमा, सबै ठाउँहरूलाई विभिन्न किसिमको चाहिने त्यो नेपालमा लोकतन्त्र ल्याउनुको लागि, प्रजातन्त्र ल्याउनुको लागि, पञ्चायत व्यवस्था समाप्त गर्नको लागि उनले चाहिने धेरै ठुलो चाहिने विचारको आदान प्रदान गरे। यो चियापान कार्यक्रम मार्फत नेपाल अधिराज्यका कुना कुनामा सबै ठाउँमा प्रजातन्त्रको बारेमा नेपाली काङ्ग्रेसको सन्देश, विशेषोत् प्रसाद कोइरालाको सन्देश पुग्यो। त्यही सन्देश विस्तार हुँदै गर्दा पञ्चायत व्यवस्था कमजोर हुँदै गयो, पञ्चायत व्यवस्थाका गल्ती र कमजोरीप्रति मान्छेहरूले चाहिने कुरा बुझे र त्यसपछि चाहिने नेपालमा बहुदलीय व्यवस्था आयो र बहुदलीय व्यवस्था आइसकेपछि अहिले हामी आएर प्रजातन्त्रसम्म पुगिसक्यौँ, हामी गणतन्त्रसम्म पुगिसक्यौँ, संहितासम्म पुगिसकेका छौँ, सबै हामी एक ठाउँमा छौँ। त्यसरी अब त्यो राम्रो काम हो, चियापान गराउने काम राम्रो हो, सबैको भावना आदान प्रदान हो, विचार समेटिने भावनाले यो कुरा हामीले पनि गर्नुपर्छ भने त्यसपछि कम्युनिस्टहरूले पनि त्यो कुरा सिके ठाउँ ठाउँमा, उनीहरूको पनि अहिले चाहिने, अहिले तपाईँहरू सुन्नुहुन्छ हरेक ठाउँमा हरेक पार्टीका चाहिने चियापान कार्यक्रमहरू छन्, शुभकामना आदान प्रदान कार्यक्रमहरू छन्। वास्तवमा यो राम्रो कुरा हो तर यो राम्रो कुराको सुरुवात यो मुलुकमा नेपाली काङ्ग्रेसले गराएको हो। नेपाली काङ्ग्रेसका नेता तत्कालीन प्रधानमन्त्री स्वर्गीय नेता विशेषोत् प्रसाद कोइरालाले गराएको हो। त्यसैले यस्तो राम्रो कामको सुरुवात उहाँबाट गराएको हुनाले हामी अत्यन्त गौरवान्वित छौँ, उहाँप्रति, नेपाली काङ्ग्रेसप्रति पनि अत्यन्त गौरवान्वित छौँ, किनभने राम्रो कामको सुरुवात भएको छ। अरू पार्टीले, अरू नेताहरूले पनि राम्रो काम गरेपछि कसैले गर्छ भने त्यसको सम्मान गर्नुपर्छ, त्यसको आदर गर्नुपर्छ। जनताको लागि जुन कुराहरू राम्रो आउँछ त्यस कुराको राजनीति, राजनीतिका लागि होइन, राजनीति देश र समाजका लागि र जनताका लागि हुनुपर्छ। त्यसैले यस्तो राम्रो चाहिने कामको सुरुवात
आज अनुकरणीय बनेको छ। आज गाउँ गाउँमा टोल टोलमा घर घरमा शुभकामना आदान प्रदान छन्। सबै एक आपसमा खुसी भएर विचारको आदान प्रदान गर्छन्, विचार भावना साटासाट गर्छन्। त्यसैले यो काम नेपाली काङ्ग्रेसका नेताबाट सुरु भएको, नेपाली काङ्ग्रेस पार्टीबाट सुरु भएको हुनाले हामी अत्यन्त गौरवान्वित छौँ। हाम्रा नेताहरूप्रति, हाम्रो पार्टीप्रति अत्यन्त यो चुनाव छ, चुनाव हारिन्छ जितिन्छ त्यो आफ्नो ठाउँमा छ। नेपाली काङ्ग्रेसले पनि मलाई टिकट दिएको थियो, तपाईँहरूलाई थाहा छ। म त्यसभन्दा अगाडि विद्यामन्दिर उच्च माविको चाहिने प्रधान अध्यापक भएर चाहिने करिब 30 वर्ष काम गरेँ। यहाँ धेरै म त अनुहारले अनुहार चिन्छु, नाम धेरैको मेरा धेरै विद्यार्थीहरू छन्, धेरै शिक्षक साथीहरू छन्, तमाम छन्। तर कतिपय सबैको नाम थाहा नहुनसक्छ, त्यो मेरो कमजोरी होला। तर मेरो आफ्नो चाहिने धेरै छन् यसको। तर मलाई खुसी के भने चुनाव हार्न र जित्न भन्दा पनि नेपाली काङ्ग्रेसले